यसगरी सबैलाई प्रेमी जयमसीकी जयमसी। र अहिले हामी यो जिउँदो पानी रचना पठन सहभागिताको आज हामी तेस्रो दिनमा हामी यहाँनिर भेटिएका छौँ र हाम्रो पढ्नुपर्ने त्रैमासिक महिना चाहिँ अप्रिलदेखि जुनसम्म रहेछ भनेदेखि अङ्क चाहिँ 59 अङ्क भयो, वर्ष चाहिँ 2015 र हामीलाई ठहराएको अर्थात् हामीलाई दिएको समय चाहिँ गएको 23, 24, 25 हो भनेदेखि आज चाहिँ तेस्रो अनि आखिरी दिन परेको छ। यसोस्ले गर्दाखेरि अब हामीले हिजो अस्तिको दिन चाहिँ हामीले यो 2 दिन चाहिँ हामीले परिस्थितिवश 6:30 बजेदेखि हामीले पठन कार्यक्रम सुरु गरेका थियौँ भनेदेखि चाहिँ आज चाहिँ हामीले 6 बजेदेखि हामीले सुरु गर्न गइरहेका छौँ। यस कारणले गर्दाखेरि यो कफरनहुम सिधा प्रसारण पृष्ठ अन्तर्गत हामी नयाँ यरुशलेम प्रभुका दुर्बल सेवकहरू भाइ बहिनी हुँदै हामीले यो पठन कार्यक्रमहरू सुरु गर्दै गर्दै यहाँ आइपुगेका छौँ। त अब हामी आज पनि यो आखिरीको दिन हामी यो पठन गर्नका लागि गइरहेका छौँ। जो जति हामीसँग जोडिनु भएको छ तपाईँहरूलाई हामी हार्दिक स्वागत गर्छौँ अनि हामी तपाईँहरूको सङ्गतिको लागि पनि हामी धन्यवादी हुन्छौँ। त अब हाम्रो यो पठन कार्यक्रमहरू हामी सुरु गर्छौँ। यसका लागि छोटो प्रार्थना गरेर प्रभुलाई हामी सहायता माग्नेछौँ। ल हाम्रा प्रेमी प्रभुलाई फेरि पनि धन्यवाद दिँदै यसगरी तपाईँको सम्मुखमा हामी आइपुगेका छौँ। तपाईँले हामीलाई फेरि पनि हामी जस्तो छौँ त्यस्तै अवस्थामा आइपुग्यौँ, हामीलाई तपाईँले ग्रहण गर्नुहोस्। हाम्रो सबै प्रकारको दुर्बलतालाई कमजोरतालाई प्रभुले फेरि पनि बहुमूल्य रगतको द्वारा धोइकन शुद्ध बनाइकन हामीलाई फेरि पनि आज उठाउनु भएको यो रचना पठन सहभागिताको लागि हामीलाई तपाईँले तयार गर्नुहोस् भनेर हामी तपाईँलाई बिन्ती गर्दछौँ। गएका 23 तारिकदेखि लिएर हिजो 24, आज 25 हुँदै हामीले आजको आखिरी यो रचना पठनहरू हामी गर्न गइरहेका छौँ। परिस्थिति भयो हिजो अस्तिको दिन चाहिँ हामीले 6 बजेदेखि पढ्न नसकेको कारणले 6:30 बजेदेखि पढेका थियौँ भनेदेखि आज चाहिँ ठिक निर्धारित 6 बजेदेखि हामी यो पठन कार्यक्रमहरू सुरु गर्न गइरहेका छौँ। जो जतिलाई भेला गर्नुभएको छ भाइ बहिनीहरूलाई तपाईँले ल्याउनु भयो। अब यो रचना पठन गर्नको लागि तपाईँले हामी दुर्बलहरूलाई तपाईँले तयार गर्नुहोस्। यो रचना पठनको द्वारा पनि हामीले आशिष पाएको अनुभव हामी गर्न सकौँ। जो जति छरिएर देश देशान्तर भएर बसेका प्रभुका जनहरूसँग पनि यो सिधा प्रसारण पृष्ठ अन्तर्गत हामी उहाँसँग पनि सङ्गति गरेको अनुभव हामी गर्न सकौँ। लगायत हामी नयाँ यरुशलेमका दुर्बल विश्वासी जनहरू पनि स्थानीय रूपमा जो जति हामीसँग यसरी प्रभु परमेश्वर आज यो रचना पठन सहभागितामा उहाँहरू पनि भागी भइरहनु भएको छ। देखा रूपमा प्रभु परमेश्वर यहाँलाई पनि तपाईँले आशिष तपाईँले दिनुहोस् र हाम्रो पक्षमा जो जतिले प्रार्थना गरिदिनु भएको छ उहाँहरूको प्रार्थनाको प्रत्युत्तरमा पनि यो सेवकाईलाई आशिषको कारण बनाउनुहोस्। अन्धकारको देखी शक्ति अन्धेकी शक्तिलाई बसमा गराइमाग्दै बिजुली बत्तीको अनि विशेष गरी इन्टरनेट कनेक्टिभिटीको जुन प्रकारको सुविधा हामीलाई चाहिएको छ यसमा पनि प्रभुको आशिष रहन गएको होस्। सबै अब भाइ बहिनी पढ्ने पठन सहभागीहरूलाई तपाईँको हातमा सुम्पिदिँदै हाम्रो सबै धन्यवाद सहित बिन्ती प्रार्थना माग्दै महान मुक्तिदाता जिउँदो प्यारो प्रभु यीशु मसीहको नाममा स्वर्गीय पिता सुनिकन ग्रहण गर्नुहोस्। आमेन। त आजको रचना पठन अब हामी सुरु गर्न गइरहेका छौँ र छोडिएका अतिरिक्त भागहरू अब पढेर यहाँ सुरु गरिन्छ भनेदेखि प्रथम यो रचना पठन गर्नका लागि चाहिँ मृत्युमा पुर्याउने बाटो रचना पढ्नका लागि चाहिँ हामी बिचमा हाम्रो सिस्टर हसिना छेत्री आएर पढिदिनुहुन्छ। तपाईहरू सबैलाई म हसिना छेत्रीबाट प्रेमी जयमसीकी। आज म तपाईहरूको समक्ष एउटा रचना लिएर उभिएकी छु। मेरो रचनाको शीर्षक छ मृत्युमा पुर्याउने बाटो र यसलाई लेख्नु भएको छ टम श्रेष्ठीले र यसलाई नेपालीमा अनुवाद गर्नुभएको छ अपोलोस राईले काठमाडौँ नेपालबाट। जतिले उहाँलाई ग्रहण गरे उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। कहिलेकाहीँ तपाईँले गाडी चलाउँदै जाँदा अचानक रोकिएको र
र बाटो सकिएको कल्पना गर्नुभएको छ? मलाई थाहा छ यस्तो हुन चालकको लागि अति नै अनौठो र हास्यपाद्य कुरा हो। तरै पनि मानव जीवनमा यस्ता घटनाहरू दोहोरिरहेका पाउँछौँ। जीवनमा हामी सबै तल्लीनताका साथ अगाडि बढेर उन्नतिको शिखर चुम्न खोज्छौँ, तर हाम्रो जीवनले चाहिँ सधैँ केवल मृत्यु र चिहानतिर नै दोहोऱ्याइरहेको हुन्छ। हामी समयसँगै अघि बढिरहन्छौँ, यथार्थमा हाम्रो जीवन केवल अन्त्यतिर बढिरहेको छ। त्यो अन्त्य छल्नलाई हामी आफ्नो एकतर्फी बाटोदेखि फर्किएर विपरीत दिशाबाट आइरहेको ट्राफिक यातायात विरुद्ध जान तयार हुन्छौँ। तर वास्तविकतामा स्वीकार गरौँ या नगरौँ, हामी सबै त्यही एकतर्फी बाटो, मृत्युमा पुर्याउने बाटोमा विनाशको यात्रा गरिरहेका छौँ। यो निर्धारित अनि कहाली लाग्दो अन्त्य रोक्नलाई कुनै बल र शक्ति छैन। तर प्रभु यीशुले भन्नुभयो, पश्चाताप गर, जसको अर्थ अर्कै दिशातर्फ फर्किनु हो। वास्तवमा उहाँले यसो भन्नुभयो, पश्चाताप गरेनौ भने तिमी सबै त्यही प्रकारले नाश हुनेछौ। लुकाको पुस्तक 13:3। येशूले यसो पनि भन्नुभयो, तिमीहरू नयाँ गरी जन्मिनै पर्छ। यूहन्नाको पुस्तक 3:7। नयाँ जन्मले एक नयाँ आत्मिक जीवन प्राप्त हुनेछ, जसको अन्त चाहिँ मृत्यु हुने छैन। यही नयाँ जन्मले नै अर्को दिशातर्फ जान शक्ति पनि प्राप्त हुन्छ। बाइबलले भन्छ, जतिले उहाँलाई ग्रहण गरे उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूले जसले उहाँको नाममा विश्वास गर्दछन्। यूहन्नाको पुस्तक 1:12। धन्यवाद। जय मसीह की। तपाईहरु सबैलाई म इजरायलको तर्फबाट फेरि पनि एकचोटि प्रेमी जय मसीह। र आज मैले पठन गर्न गइरहेको लेखको शीर्षक छ पैतृक सम्पत्ति र यसको लेखिका हुनुहुन्छ लोइस सुब्बा, एल सदाई, कालिम्पोङ। यो सत्य र अपार छ। समय थियो हामी एफएसी 2:12 पद, 1 कोरिन्थी 1:25-26 पद अनुसार ईश्वर रहित, आशा रहित, इस्राएलका नागरिकताबाट अलग, प्रतिज्ञाहरूबाट पराई थियौं। अनुग्रह पाउन योग्यका थिएनौं, तर दण्ड पाउने योग्यका थियौं। रोमी 6:23 पद। तर 1 पत्रुस 1:3 र 4 अनुसार परमेश्वरले हामीलाई येशू ख्रीष्टको बौरी उठाइद्वारा एउटा जिउँदो आशाका निम्ति हामीलाई नयाँ गरी जन्माउनु भएको छ, एउटा अविनाशी, निष्कलङ्क र ओइलिएर नजाने पैतृक सम्पत्ति दिनका निम्ति। यो पैतृक सम्पत्तिको मूल्यको भेदलाई बुझ्न हामीले के गर्नुपर्छ त? यही पैतृक सम्पत्तिको मूल्य बुझ्नलाई एफएसी 1:18 पद अनुसार हामीलाई पवित्र लोकहरूको संगतिको आवश्यक छ। 1 यूहन्ना 1:7 पद, प्रेरित 2:42 अनुसार संगतिमा दृढतापूर्वक लागिरहनु पर्छ। कसले पैतृक सम्पत्ति पाउँछन् त? जो परमेश्वरको परिवारमा नयाँ गरी जन्म भएकाहरू मात्रै पैतृक सम्पत्तिका हकदार हुनेछन्। यसमा विश्वासी मात्र होइन, तर नयाँ अनुभव हुनु अति आवश्यक छ। उत्पत्ति 15:4 पद। पैतृक सम्पत्ति बारे पुरानो नियमले के भन्छ त? इजकियल 44:28 पद अनुसार परमप्रभु नै हाम्रा पैतृक सम्पत्ति हुनुहुन्छ। व्यवस्था 18:2 पद अनुसार परमप्रभु नै उनीहरूका पैतृक सम्पत्ति हुनुहुन्छ। पुरानो नियममा लेवीको भाग परमेश्वर हुनुहुन्थ्यो, तर नयाँ नियममा आएर 1 पत्रुस 2:9 र 10 अनुसार हामी सबैजना उहाँका निज सम्पत्ति भएका छौँ। भजन सङ्ग्रह 16:5 पदमा दाउदले आफ्नो भजनमा यसरी लेख्नु भएको छ, परम प्रभु नै मेरो हकको सम्पत्ति। जसरी लेवीको केही भाग थिएन, परम प्रभु नै उनीहरूको भाग हुनुहुन्थ्यो, यसरी नै यस पृथ्वीमा हाम्रो केही अनन्त भाग छैन। हाम्रो स्वदेश स्वर्गमा छ।
फिलिपी 3:20। मोसाले पनि फारोको छोरा हुन इन्कार गरे। पापमै संसारमा थोरै दिन सुख भोग्नुभन्दा परमेश्वरको लोकहरूसँग दुःख भोग्नु नै रोजे। मिश्रका धनभन्दा ख्रिस्टको कारण निन्दित हुनु ठुलो धन सम्झे, किनकि उनका आँखा स्वर्गीय पैतृक सम्पत्तितिर महिमाका धन पाउनका पछि लागेका थिए। उदाहरणमा देख्छौँ, उनले आफ्ना मान इज्जत धन सम्पत्ति सबै कुरा गुमाए तापनि हाम्रा महान दास भाइ भक्त सिंह उहाँले पैतृक सम्पत्तिलाई प्राप्त गरे। रुथले आफ्ना प्रियजन देश छोडेर सासु नाओमीको परमेश्वरलाई पछ्याउँदा हुँदै आफ्ना मृत पतिका पैतृक सम्पत्ति र वंशलाई प्राप्त गरी, जसबाट पछि गएर प्रभु येशूको जन्म भयो। गुमाएको थोकलाई प्राप्त गरी मत्ती 16:25-26 भन्छ, जसले मेरो निम्ति आफ्नो आत्मा गुमाउँछ उसले त्यो पाउनेछ, अथवा संसारमा भएका सबै सुख विलासलाई रुथले प्रिय ठानिनन्। सबै कुरा त्यागेर सासूका पछि लाग्नु सजिलो थिएन, धेरै दुःख उठाउनु पर्यो। अन्तमा त्यो पैतृक सम्पत्तिलाई प्राप्त गरिन्। यसरी नै त्यस पैतृक सम्पत्तिलाई प्राप्त गर्नलाई हामी पनि संसारका सुखलाई होइन, यूहन्ना 15:19 अनुसार ख्रिस्टमा भएको दुःखलाई पछ्याउने बनौं। जस्तो पावल प्रेरितले पनि ख्रिस्टलाई प्राप्त गर्नलाई संसारका लाभदायक कुराहरूलाई तुच्छ ठाने। तर एसाउले के गरे? एक हल्का भोजनका निम्ति परमेश्वरले दिनुभएको अधिकार पैतृक सम्पत्तिलाई गुमाए, जसले पछि कति पश्चाताप गरे तापनि त्यस भागलाई प्राप्त गर्न सकेनन्। यसरी नै हाम्रा जवान भाइ बहिनीहरूले संसारका थोरै दिनको अभिलाषामा लागेर त्यस अनन्त पैतृक सम्पत्तिलाई गुमाई पठाउँछन्। तर यहाँ हामी देख्छौँ, सलोफादका छोरीहरूलाई तिनीहरूले आफ्ना बाबुका पैतृक सम्पत्ति जोगाउनलाई आफ्नो कुलसँग विवाह गर्नु पर्थ्यो। गन्ती 36:1-9। साँच्चै तिनीहरू आज्ञाकारी बने, आफ्ना कुलसँग विवाह गरे, त्यस महान पैतृक सम्पत्तिलाई जोगाई राखे। तर दुःखको कुरा, हाम्रा विश्वासी जवान भाइ बहिनीहरू विश्वासी भएर पनि अन्य जातिहरूसँग विवाह गर्छन्, जसले गर्दा तिनीहरूले पैतृक सम्पत्तिलाई गुमाई पठाउँछन्। तर हामीले चाहिँ बाइबलीय नमुनालाई लिएर आत्मिक पैतृक सम्पत्तिलाई जोगाउँ। दोस्रो कोरिन्थी 6:14-18 भन्छ, अविश्वासीहरूसँग एउटै जुवामा नजोतियौं। रोमी 12:2 भन्छ, यस संसारसित एक नाशे नहो। जुन कुरा परमेश्वर तर्फबाट होइन त्यो संसारको अभिलाषा हो। जसरी लुतकी स्वास्नीले सदोम र गमोरालाई प्रिय ठान्दा आफ्ना सबै थोक गुमाइन्, त्यसरी नै हाम्रा कतिपय जवान भाइ बहिनीहरूले संसारका सुख अभिलाषालाई प्राथमिकता दिने हुँदा त्यो अनन्तको पैतृक सम्पत्तिलाई गुमाइरहेका छन्। तर हामी बाइबलमा भएका असल नमुनाहरूलाई लिएर पैतृक सम्पत्तिलाई प्राप्त गर्न ख्रिस्टका लोकहरूसँग दुःख उठाउँ। प्रेरित 14:22। फिलिपी 1:29 अनुसार विश्वास गर्ने मात्र होइन, तर उहाँको निम्ति दुःख भोग्ने पनि हामीलाई अनुग्रह दिनुभएको छ, ताकि त्यो अनन्त पैतृक सम्पत्तिलाई प्राप्त गर्न सकौँ। धन्यवाद। मरण विप्रायबाट प्रभु यीशु मसीहको नाममा सबैलाई प्रेमी जयमसी। आज मेरो भागमा परेको रचनाको शीर्षक रहेको छ, युएसए एल सदायमा बर्सिएका आशिषका झरी। यसको लेखक हुनुहुन्छ रत्नाथ सुब्बा, एल बेथेल प्रार्थना भवन, आइडुवा वेज, युएसए। एल सदाय युएसए नेसभिल, टेनेसीमा 27देखि 30 नोभेम्बर 2014सम्म पवित्र महासभा आयोजना गरिएको थियो। हामी एल सदाय मण्डली परिवारले गरेका सेवाबारे त्रैमासिक पत्रिका जिउँदो पानीमा पनि ठाउँ पाएछ, किनकि सारा विश्वव्यापी मण्डलीले युएसए होली कन्भोकेसनको लागि पत्र अनि फोनबाट खबर पाएर प्रार्थना गरिरहेका छन् भन्ने विषयमा
हामीमा कुनै शङ्कै थिएन। तरै पनि यसपालिको पवित्र महासभामा झरेका आशिषका झरीहरूलाई अञ्जलीभरि बटुल्दै केही शब्दहरू कोरेको छु। यो देश सौभाग्य, सुन्दरता र सभ्यताले भरिएको मुलुक मात्र होइन, तर कानुन, जातीय एकता र प्रेमको बन्धनले पनि बाँधिएको छ। एल सदाई युएसएमा भएका मण्डलीले पवित्र महासभा आयोजना गरेकोमा त्यो देशमा अझै सुनमाथि सुगन्ध थपियो। सुख, अभिलाषा र दुष्टताको पर्दालाई फटाउँदै ख्रिस्टको प्रेम, धार्मिकताले ढाक्ने प्रयास गरियो। आत्मिक जीवनलाई ख्रिस्टको मुटु छेड्ने वचनद्वारा ढाक्ने काम भयो। प्रेरित 2:36। आधार वचन थियो कलसी 1:18। उहाँ मण्डलीका शिर हुनुहुन्छ। यो पवित्र महासभाका लागि श्रीलङ्काबाट प्रभुका सेवक नेसबिल भाइजी, युकेबाट दाजु दानियल केसी र युएसएका विभिन्न स्टेटबाट मण्डलीका अग्रज सन्तगण भेला भएका थिए। हामी सबैजना वचनका भोका भएका थियौँ। त्यसकारण सबैले बिहानदेखि बेलुकीसम्म ख्रिस्टको वचन सुन्नका लागि कान लगाइरहेका थिए। प्रेरित 28:23 प्रकाश 2:8 प्रथम र अन्तिम भन्ने शब्दलाई सङ्केत गर्दै परमेश्वरको वचनलाई प्रस्तुत गरियो। प्रभु येशूले सारा सृष्टिलाई सृजना गर्नुभयो, त्यसैले उहाँ प्रथम हुनुहुन्छ र उहाँलाई नै पहिलो स्थान दिनुपर्छ। अन्तिम भन्ने शब्दले चाहिँ ख्रिस्टको आगमनको दिनलाई जनाउँछ। त्यसर्थ वर्तमान मण्डली चाहिँ हिब्रू 12:2 अनुसार दोहोरिनुपर्छ। प्रभु येशू ख्रिस्टलाई हेरौँ, जसले आफ्नो अघिल्तिर राखिएको आनन्दको निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको शासन सहनुभयो। उहाँ राजाहरूका राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ। प्रथम, प्रभु येशू ख्रिस्ट जीवनको रोटी म नै हुँ, यूहन्ना 6:35। दोस्रो, प्रभु येशू ख्रिस्ट संसारको ज्योति म नै हुँ, यूहन्ना 8:12। तेस्रो, प्रभु येशू ख्रिस्ट ढोका म नै हुँ, यूहन्ना 10:9। प्रभु येशू ख्रिस्ट बौरी उठाएर जीवन म नै हुँ, यूहन्ना 11:25। पाँचौं, प्रभु येशू ख्रिस्ट साँचो दागको बोट म नै हुँ, यूहन्ना 15:1। छैठौं, प्रभु येशू ख्रिस्ट असल गोठाला म नै हुँ, यूहन्ना 10:11। सातौं, प्रभु येशू ख्रिस्ट बाटो, सत्य र जीवन म नै हुँ, यूहन्ना 14:7। धेरैले प्रभु येशू ख्रिस्टलाई पहिलो स्थान दिने संकल्प गरेर आफ्ना मण्डलीतिर फिरेका थिए। अझै नानीहरूले सन्डे स्कुलमा सिकेका अभिनय, गीत, बाइबलका पदहरू भन्ने सबै अभिभावकहरूका मनलाई ख्रिस्टमा ताजा बनाइदिएका थिए। एल सदाईका सम्पूर्ण मण्डलीलाई धन्यवाद छ, किनकि पवित्र महासभा आयोजना गरेर सेलाएको आत्मामा आत्मिक परिवर्तन ल्याएर आशिषका झरीहरू बटुल्न पायौँ। मन भाँचिएको चोट पाएको अवस्थामा वचनरूपी दाखमतले चोटहरू मलमपट्टी हुने काम पुग्यो। लुका 10:35। सेवाको उन्नतिमा स्थानीय मण्डलीको विषय मात्र थिएन, तर यो युएसएका सबै मण्डलीहरूको योगदान, एकता, प्रेम, मिलिजुली गर्ने सेवाको काम पनि भएको थियो। प्रभु येशूलाई धन्यवाद होस्, प्रभु येशूलाई पहिलो स्थान दिइयोस्, प्रभु येशूको स्तुति होस्, किनकि यो महान काम व्यक्ति र मण्डलीको होइन, तर परमेश्वरको हो। यशाया 43:9-21। आउने वर्षमा पनि पवित्र महासभाको लागि प्रार्थनाको अभिलाषी छौँ। हामी दुर्बल सेवकहरूका लागि प्रार्थनामा याद गरिदिनुहुन्
हाम्रो विनम्र अनुरोध छ। धन्यवाद। म गङ्गा राईबाट सबैलाई प्रेमी जय मसीह। मैले पढ्न गएको कविताको शीर्षक छ जिउँदो आशाहरू। यसलाई लेख्नुहुने कवित्रीको नाम सुसन शेर्पा, स्मरण प्रार्थना भवन लोधोमा। किंकर्तव्य विमूढ भई म व्याकुल भएको बेलामा प्रभु प्रोत्साहन बनी आउनुभयो म भौतारिरहेको अवस्थामा। वज्रपात परेको मेरो जीवनमा अभिशापका झुटा आशा बोकेर ती असल अबोला प्रतिमाहरूमा खोज्दथे शान्ति मरेका आशाहरूमा। धकेल्दै थिए लोप हुने देहलाई मैले अँध्यारो मृत्युको सागरमा। मोक्ष पाए सजै मैले उद्धारकर्ता यीशुमा दिनुभएका जिउँदा आशाहरू। भिरू नबनौँ हामी अब पापको दास बनेर, बरु मृत्युशय्यासम्म रमाऊ प्रभु यीशुलाई अँगालेर। जय मसीह। म निर्मल सुब्बाको तर्फबाट फेरि सबैलाई जय मसीह। मेरो आजको पाठ यो के आत्मिक मानिसले पनि पाप गर्छन् र भनेर पहिलो खण्डमा के लेखेको त्यसकै क्रमशः यो छ। अनि यसको शीर्षक छ परमेश्वरको इच्छा नखोज्नु एक भयङ्कर पाप। मत्ती पुस्तक 26:39 मा मैले इच्छा गरे चाहिँ होइन तर तपाईँले इच्छा गर्नुभएकै होस्। पाठ यसरी सुरु हुन्छ। प्रभु यीशु ख्रीष्ट अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ। कलसी 1:15। परमेश्वर शरीरमा प्रकट हुनुभयो र संसारका मानिसहरू कहाँ देखा पर्नुभयो। उहाँ आफैले परमेश्वर हुनुहुन्छ। वास्तवमा सारा यहुदीहरूले प्रतिज्ञा गरेको मसीह उहाँ नै हुनुहुन्थ्यो। उहाँ आफैले भन्नुभएको छ म र पिता एक हौँ। योना 10:30। योनाले प्रभु यीशुको विषयमा बताउँदा पहिलो योना 5:20 मा उहाँ नै सत्य परमेश्वर र अनन्त जीवन हुनुहुन्छ भनेर गवाही दिन्छन्। यसो त प्रभु यीशु ख्रीष्ट आफै परमेश्वर भएर पनि उहाँले परमेश्वरको इच्छा खोज्ने सम्बन्धमा उहाँको आफ्नै मुखले यसो भनिएको छ। जसले मलाई पठाउनु भयो उहाँको इच्छा पालन गर्नु, उहाँको काम गरी सिद्ध्याउनु नै मेरो भोजन हो। योना 4:34। म आफ्नै इच्छा होइन तर मलाई पठाउनु रहेको इच्छा पुरा गर्नको लागि स्वर्गबाट ओर्लिएको हुँ। योना 6:38। मैले इच्छा गरे चाहिँ होइन तर तपाईँले इच्छा गरे चाहिँ होस्। मत्ती 26:39। यी माथि उल्लेख गरिएका प्रभु यीशुले बोल्नुभएको खण्डहरूमा उहाँले आफ्नो इच्छालाई पर सारेर प्रभुको इच्छा उहाँलाई पठाउनु हुनेको इच्छालाई अघि सारिरहनु भएको छ। के प्रभु यीशुलाई यसो भनिरहनु खाँचो थियो र? उहाँ आफै नै परमेश्वर हुनुहुन्थ्यो र हुनुहुन्न थियो र? अवश्य नै यसभित्र गहन रहस्यहरू लुकेर रहेका छन्। प्रभु यीशुले आफ्नै इच्छाले कुनै पनि काम गर्नुभएको भए तापनि के उहाँले कहिले गल्ती गर्नुहुने थियो र? तर हाम्रा निम्ति पथ प्रदर्शक बनेर प्रभु यीशु यस संसारमा आउनुभएकोले उहाँ स्वयं हाम्रा निम्ति नमुना बनेर हाम्रो निम्ति उदाहरण छोडिराख्नु भएको हो। स्वर्गबाट ओर्लिआउनु भएको प्रभु यीशुले त परमेश्वरको इच्छालाई अघि लगाएर आफ्नो इच्छालाई ओझेलमा पारिदिनु भएको छ भने हामी धुलोबाट बनिएका पल पलमा पाप गर्ने, मौका पाए कि त बाटो बिराइहाल्ने मानिसहरूले त झन् कति बढ्ता गरेर परमेश्वरको इच्छालाई खोज्नु, बुझ्नु र उहाँको इच्छा पालन गर्नु पर्छ। हरेक व्यक्तिको आफ्नै व्यक्तिगत इच्छा, चाहना र योजना हुन्छ। हामी विश्वासीहरू यसो भन्ने गर्छौँ, भविष्यमा गएर म यस्तो बन्ने चाहना छ, म यति कमाएँ भने यसो गर्छु, म फलानु देशमा जाने विचार गर्दैछु। परमेश्वरले हामीलाई बिना उद्देश्य यस धरतीमा जन्माउनु भएको होइन। उहाँले हामीलाई आमाको गर्भमा रच्नुभन्दा अघि नै हामी हरेकका निम्ति असल योजनाहरू बनाइसक्नु भएको छ। यशाया 46:10 मा परमेश्वरले यसो भन्नुभएको छ, म अन्त्यको कुरो सुरुदेखि नै घोषणा गर्छु। यर्मिया 29:11 मा उहाँले यसो भन्नुहुन्छ, तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु। यसर्थ परमेश्वरले हाम्रो निम्ति हरेक कुराहरूका सम्बन्धमा अघिबाटै सबै कुरा तय गरिसक्नु भएको छ।
हाम्रो जन्मको सम्बन्धमा, मृत्युको सम्बन्धमा, विवाहको सम्बन्धमा, काम धन्दाको सम्बन्धमा, आइपर्ने कष्टहरूको सम्बन्धमा, सबै सुखका दिनहरू तथा दुःखको दिनहरूको सम्बन्धमा उहाँले हाम्रो निम्ति प्रत्येक दिन प्रत्येक क्षणको सम्बन्धमा योजनाहरू बनाइसक्नु भएको छ। यसर्थ परमेश्वरले हाम्रो निम्ति बनाइसक्नु भएको योजनालाई पत्ता लगाएर सो कार्यलाई पुरा गर्न हामी विश्वासीहरूको निम्ति ठुलो सौभाग्य हो र यसमा 100% सुरक्षा छ। परमेश्वरको इच्छा खोज्नु चाहिँ मानव तपाईँको सुनको औँठी थियो, तपाईँले त्यसलाई फुकाएर राख्नु भएको थियो, तर कहाँ राख्नुभयो तपाईँले राखेको ठाउँ नै बिर्सिनु भयो। तब त्यसलाई दुई पताल लगाएर खोजेर भेटाउनु र रमाउँदै रमाउँदै आफ्नो औँलीमा घुसार्नु जस्तो हो। तपाईँले त्यहाँ हुँदै नभएको वा अस्तित्वमा नै नभएको कुरा खोजिरहनु भएको छैन। त्यो अस्तित्वमा थियो तर तपाईँले हराउनु भएकोले गर्दा खोजिरहनु भएको छ। यस्तै प्रकारले परमेश्वरको इच्छालाई खोज्नु कुनै अस्तित्वमा नभएको चिज खोज्नु होइन, तर परमेश्वरले अघिबाटै तयार पारिदिइसक्नु भएको कुरालाई खोज्नु र खोजेर पत्ता लगाउनु। तपाईँले हराएको औँठीलाई तनमन लगाएर बडो यत्नपूर्वक खोज्नुभयो भने भेट्न सक्नुहुन्छ। त तपाईँले हराओस्, मलाई यसको केही दरकार छैन मलाई भनेर निच मार्नुभयो भने तपाईँले भेटाउनुहुन्न। तपाईँको नोक्सान अरूले बेहोर्नु पर्दैन, तर तपाईँले नै भोग्नुपर्छ। यसर्थ अब हामी यत्नपूर्वक परमेश्वरको इच्छा खोज्यौँ भने अवश्य नै हामी उहाँको इच्छा जान्न सक्छौँ। तर हामीले उहाँको इच्छा खोज्ने चाह गरेनौँ भने हामी आफूले नै त्यसको नोक्सानी भोग्नुपर्ने हुन्छ। पुरानो कुराको समयमा परमेश्वरको इच्छा खोज्न अवक्ताहरू कहाँ, पुजारीहरू कहाँ जानु पर्थ्यो। उरिम र तुमिम चाहिन्थ्यो, परमेश्वरको मन्दिरमा जानु पर्थ्यो। मानौ तपाईँ नेपालको एउटा कुना जग्गामा बस्नुहुन्थ्यो भने त्यो समयमा तपाईँ भविष्यवक्ता खोज्दै खोज्दै इजरायल देशको कुना काप्चामा पुग्नु पर्थ्यो। त्यो जमानामा न त हवाईजहाज सुविधा न त गाडीको। मानौ तपाईँको विवाह गर्ने सम्बन्धमा परमेश्वरको इच्छा बुझ्न चाहनु हुन्थ्यो भने तपाईँ नेपालबाट भविष्यवक्ता खोज्दै खोज्दै इजरायल देश पुग्दा विवाह त होइन, दारी जुङ्गा फुलेर दाँतहरू झरेर अनुहारका छाला चौरी परेर हड्डीहरू पनि मकिसकेको रहेथ्यो। भन्नुको तात्पर्य एउटा विषयमा परमेश्वरको इच्छा खोज्नु नै हाम्रो लागि दशकौँ लाग्ने थियो। भनौँ भने हाम्रो निम्ति त्यो आकाशको फल जतिकै हुन्थ्यो। तर परमेश्वरको प्रशंसा होस्, हामी नयाँ नियमका विश्वासीहरूलाई परमेश्वरको इच्छा खोज्नु उरिम र तुमी चाहिँदैन। भविष्यवक्ताहरू पुजारीहरू खोजिरहनु पर्दैन, इजरायल देशमा गएर यरुसलेमको मन्दिरमा पुगिरहनु पर्दैन, बडे प्रभुका दासहरूलाई खोजिरहनु पर्दैन। तर परमेश्वरले हामी हरेकलाई पुजारीहरू बनाउनु भएको छ। प्रकाशित 1:6, पहिलो पत्र 2:5। हामी प्रत्येक नयाँ जन्म पाएको विश्वासीहरूलाई परमेश्वरले उहाँको इच्छा खोज्न पाउने अधिकार दिनुभएको छ। हामीले नयाँ जन्म पाउने बित्तिकै त्यति नै बेला परमेश्वरले हामीभित्र उहाँको आत्मा खुलाइदिनु भएको छ, जसलाई पवित्र आत्मा, सत्यको आत्मा, शान्तिदाता इत्यादि थुप्रै नाम परमेश्वरको वचनमा दिएको छ। उहाँ सधैँभरि हामीभित्र रहिरहनुहुन्छ। उहाँले हामीलाई सधैँ सत्यताभित्र डोर्याइरहनुहुन्छ, आउनेवाला कुराहरू बताउनुहुन्छ। योना 16:13 लेखिएको छ। उहाँले हामीलाई सबै कुरा सिकाउनुहुन्छ र सबै कुराको सम्झना गराउनुहुन्छ। योना 14:26 लेखिएको छ। यसको अर्थ स्वयं परमेश्वर नै, हाम्रो स्वर्ग र पृथ्वीको मालिक नै हामीभित्र हामीसँग सधैँभरि बास गर्नको लागि आउनुहुन्छ। उहाँले हामीलाई उहाँको मनभित्रका कुराहरू प्रकट गर्नुहुन्छ। हामीले नजानेका गहिरा र गुप्त कुरा सिकाउनुहुन्छ। हामीले दिनहुँ गर्नुपर्ने काम, हिँड्नुपर्ने बाटो, गर्नुपर्ने निर्णय, दिनुपर्ने सल्लाह हामीलाई प्रकट गर्नुहुन्छ। यसकारण परमेश्वरको इच्छा खोज्नु टाढो जानु पर्दैन, थलैमा बसेर यो काम गर्न सकिन्छ। जति बेला चाहे त्यति बेला यो काम गर्न सकिन्छ। तर ख्याल गर्नुपर्ने कुरा चाहिँ यो छ कि जबसम्म हामीले आफ्नो इच्छाहरूलाई मार्दैनौँ वा त्याग्दैनौँ, परमेश्वरले आफ्नो इच्छा प्रकट गर्न सक्नुहुन्न। हामी विश्वासीहरूको मुखमा प्राय परमेश्वरको इच्छा भन्ने शब्द लिसो जस्तो टाँसिएको हुन्छ, तर व्यवहारमा उतार्ने बेला भने आफ्नै इच्छा लिसोभन्दा पनि कडा गरी टाँसिएको हुन्छ, उक्काउनै नसक्ने गरी। हामी मुखमा भने परमेश्वरको इच्छा खोज्दैछु, प्रभुको इच्छा नै पुरा होस् भनेर भने तापनि व्यवहारमा भने हामी कहिले पनि परमेश्वरको इच्छा खोजिरहेका हुँदैनौँ। खोजी टोपले पनि परमेश्वरको इच्छा भने पुरा गरिरहेका हुँदैनौँ। यो नै हामी विश्वासीहरूको सबैभन्दा ठुलो कमजोरी बन्न गएको छ।
शत्रुको सबैभन्दा ठुलो हतियार बन्न गएको छ। परमेश्वरको इच्छा नबुझी कुनै काम गर्दा हामी पल पलमा असफल भइरहेका र चुकिरहेका हुन्छौँ। हामीले पल पलमा पाप गरिरहेका हुन्छौँ। परमेश्वरको इच्छा नबुझिकन जब हामी कुनै पनि काम गर्छौँ भने वास्तवमा हामीले पाप गरिरहेका हुन्छौँ। यो कुरालाई पुष्टि गर्न केही उदाहरण प्रस्तुत गर्नु पर्यो। मानव तपाईँलाई सुसमाचारको प्रचार बाँड्न मन लाग्यो र तपाईँ दार्जिलिङ बजारमा प्रचार बाँड्न थाल्नुभयो, तर त्यस दिन प्रभुले तपाईँलाई कालिम्पोङ बजारमा गएर प्रचार बाँडेको चाहनु भएको रहेछ। हामी विचार गर्नुहोस्, राम्ररी विचार गर्नुहोस्। प्रचार बाँड्नु नराम्रो काम होइन, कति असल काम हो। तपाईँले परमेश्वरकै काम गरिरहनु भएको छ। तर प्रभुले भने दार्जिलिङ बजारमा नभई कालिम्पोङ बजारमा प्रचार बाँडेको चाहनु भएको रहेछ। तपाईँ ठुलो कि परमेश्वर? के यस परमेश्वरको इच्छा विपरीतको कार्यले असल नतिजा दिएला? परमेश्वरको काम मान्छेको विचारमा गर्नु पाप हो। के एक फेर यत्नपूर्वक प्रभु म आज के गरौँ, प्रचार बाँड्न जाउँ कि नजाउँ, जाउँ भने कतातिर जाउँ भनेर सोध्नु पर्ने थिएन र? यसरी सोधेको भए परमेश्वरले आफ्नो मनभित्रको चाह बताउनु नै थिएन र? अवश्यै उहाँले कालिम्पोङ बजारमा गएर प्रचार बाँड भनेर भन्नुहुने थियो र तपाईँले अति असल नतिजा ल्याउनु नै थियो। मानौ तपाईँले मण्डलीमा वचन दिनुपर्ने भयो, तपाईँले प्रेमको विषयमा वचन तयार पार्नुभयो, तर परमेश्वरको मनमा भने अनुग्रहको विषयमा तपाईँले वचन दिएको चाहना रहेछ। अब यहाँ परमेश्वरको इच्छा र तपाईँको इच्छाको बिचमा मतभेद भयो। यदि तपाईँले परमेश्वरको इच्छा नबुझिकनै प्रेमको विषयमा वचन दिनुभयो भने तपाईँको नजरमा ठिकै देखा पर्ला, तर परमेश्वरको नजरमा तपाईँले पाप गर्नुभयो, किनभने परमेश्वरको मनसायलाई तपाईँले लत्याउनु भयो। के तपाईँले घुँडा घसिकन प्रभुलाई सोधेर उहाँको मनसाय बुझ्नुपर्ने थिएन र? मान्छेले यस्तो वचनलाई परमेश्वरको वचन हो भने तापनि परमेश्वरले यसलाई परमेश्वरको वचन भनेर कदापि भन्नु हुन त यो कुरालाई पाठकवर्गको हृदयलाई चस घोज्ला, तर यो कुरा तितो सत्य हो परमेश्वरको। तर दुःखको कुरो यी दिनहरूमा हामी विश्वासीहरूले हाम्रो आफ्नो विचार जबरजस्ती लदाएर परमेश्वरको इच्छा पुरा गरिरहेको छु भनेर भन्छौँ। हामी मुखले भने प्रभु मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस् भनेर भन्छौँ, त व्यवहारले भने प्रभु तपाईँको इच्छा होइन तर मेरो इच्छा पुरा होस् भनेर गोप्रो सुकिन्जेल चिच्याइरहेका हुन्छौँ। होइन भने होइन भन्नुहोस्, म त यस सत्यतालाई नम्रतापूर्वक स्वीकार गर्छु, प्रभुलाई क्षमा माग्छु। म पनि यो समस्याबाट अछुत छुइनँ। मण्डलीका जिम्मेवारहरू, अगुवाहरू, सेवक सेविकाहरू परमेश्वरको इच्छा नखोजिकन धन दौलत, मानवीय ज्ञान र बुद्धि, मानवीय इच्छा विचारमा परमेश्वरको मण्डलीलाई हाँक्न खोज्छन् अनि आफ्नो विचार वा इच्छा पूरा नभए परमेश्वरको मण्डलीलाई 2-3 टुक्रा पार्न बेल लाउँदैनन्। होशियार, कतै परमेश्वरको इच्छा पूरा गर्ने बहानामा आफ्नो इच्छा त जबरजस्ती पूरा गर्न खोजिरहनु भएको छैन, यसैले राम्रो नतिजा दिँदैन। होशियार, जीवनभर बाइबल बोकेर सेवा सङ्गति गरेर वचन दिएर अन्त्यमा आया आया पोल्यो पोल्यो बचाऊ बचाऊ पानी पानी भनेर दारा किर्दै युगसम्म गीत गाउनु पर्ला नि, त्यति बेला धेरै ढिला भइसकेको हुनेछ। त्यो यस्तो जग्गा हो जहाँ एकपटक पुगेपछि कहिले उम्किन सकिँदैन। अहिले साँडेको बलबिचाइमा परमेश्वरको मण्डलीमा धमास दिउँला, परमेश्वरको इच्छा भनेर आफ्नो व्यक्तिगत स्वार्थलाई पुरा गरौँला, अरूको खुट्टा तानेर आफू धुरीमा पुगाउँला, तर दिन आउँछ यी कुराहरू, यी हरेक कुराको हिसाब एक दिन बुझाउनुपर्छ। मेरो भनाइको तात्पर्य कसैलाई चोट पुर्याउनु वा कसैको पोल खोल्नु होइन, तर परमेश्वरको मण्डली परमेश्वरद्वारा नै सञ्चालित होस् र परमेश्वरको मण्डलीको उन्नति होस् भन्ने हो। हामी परमेश्वरका जनहरू आफ्नै इच्छा विचार वा ज्ञान बुद्धिद्वारा निर्देशित भएर परमेश्वरद्वारा नै निर्देशित हौँ र अझै फलवन्त बन्दै जाउँ भन्ने हो। जब हामी परमेश्वरलाई नसोधिकन र उहाँबाट जवाब नपाइकन कुनै काम गर्छौँ भने चाहे त्यो असलै काम परमेश्वरकै मण्डलीको हितको पक्षमा काम गरिएको किन नहो, हामी पाप गरिरहेका हुन्छौँ। हामी विश्वासीले आफ्नो इच्छा योजना विचार मनसायलाई दिनौ मार्दै वा त्याग्दै जानु र परमेश्वरलाई आफ्नो जीवनमा काम गर्न दिनु आत्मिक परिपक्वताको चिन्ह हो। परमेश्वरको काम परमेश्वरलाई नै गर्न दिनु असल हो। हामी मान्छे ज्ञान र बुद्धिले कति भ्याउन सक्छौँ, तर यस परमेश्वरको काम, तर जब परमेश्वरले काम गर्नुहुन्छ
त्यो अति असल हुन्छ। त्यहाँ कसैले भन्ने ठाउँ पाउँदैन। यसमा धेरै आशिष हुन्छ। यदि तपाईँ पनि तपाईँको जिन्दगीमा बारम्बार असफलता बेहोरिरहनु भएको छ भने तपाईँको जीवनको पथ प्रदर्शक प्रभु येशूलाई बनाउनुहोस् र प्रत्येक कुरा उहाँलाई सोध्नुहोस्, उहाँको इच्छा खोज्नुहोस्, उहाँको इच्छा बुझ्नुहोस्, उहाँको इच्छालाई दबाएर उहाँको इच्छा पुरा गर्नुहोस्, आफ्नो इच्छालाई दबाएर उहाँको इच्छा पुरा गर्नुहोस्। जब बेचैनको जिन्दगी तब बेचैनको जिन्दगी जिउनु पर्दैन। हामी सबै मिलेर यसो एउटा निर्णय गरौँ, हे प्रभु आजको दिनसम्म मैले मेरो व्यक्तिगत इच्छामा जे गरेँ म सबै स्वीकार छु, मलाई क्षमा गर्नुहोस्। अबदेखि यसो तपाईँको इच्छादेखि बेगरको कुरा म केही पनि गर्दिनँ। म हर कुरा तपाईँलाई सोधेर मात्रै गर्छु, मलाई सहायता गर्नुहोस्। आमेन। धन्यवाद। प्रभु यीशु ख्रीष्टको नाममा म उत्तराबाट सबैलाई प्रेमी जयमसी। अनि मैले पढ्नुपर्ने पाठ रहेछ इजरायलमा सङ्गति। अनि लेखिका हुनुहुँदो रहेछ यमिमा पुन, काठमाडौँ, हाल इजरायलमा छ। प्रार्थनाको उत्तरमा इजरायल देशको तेल अभिवमा आत्मिक जगेरा होस् भनी प्रभुले हामीलाई स्थानीय सङ्गतिका निम्ति घर दिनुभएको छ। यो ठाउँमा हामीलाई प्रभुको महिमा प्रशंसा गर्न सजिलो भएको छ। हामी देश नेपाल प्रकृतिले भरिएको अनि जताततै हरियाली, पहाड, अग्लो हिमालले घेरिएको छ। त्यही बस्न कसलाई मन पर्दैन र? दुःखको कुरा परमेश्वरले सुन्दर बनाउनु भएको हाम्रो देशमा परमेश्वरले होइन, तर आज शैतानिक क्रियाकलापहरूले राज्य गरिरहेको छ। यूहन्ना 8:44 झुटका पिताले राज्य गरेको छ। जताततै झुट, हत्या, हिंसा कार्य तापनि दुःखको आदि बेरीमा सङ्घर्ष गर्दै प्रभुले विजयी जीवन दिनुभएको छ। हाम्रो बिचमा प्रेरित 2:42 अनुसारको 4 लङ्गर पुरै नभए तापनि शिक्षामा, सङ्गतिमा अनि प्रार्थनामा निरन्तर लागिरहँदै हिब्रू 10:25 को आधारमा एक ठाउँमा भेला हुँदै एकले अर्कालाई उत्साहको असल सेवकहरूलाई हामी कहाँ पठाउनु भएको होस् भनी माग गरेका थियौँ। अनि अचम्मको कुरा, उहाँले 2013 को दिसम्बर शुक्रबारदेखि आइतबारसम्म 3 दिनको भिजिटमा प्रभुले युकेबाट दाजु दानियल केसी, उहाँकी श्रीमती अनि दाजु साइमनलाई हाम्रा निम्ति सङ्गति गर्न पठाइदिनु भयो। विदेशको ठाउँमा आत्मामा सेलाइरहेकाहरूलाई ध्यान दिँदै रुखो जमिनलाई अझै परमेश्वरको वचनले नसिचिएको अवस्थामा थियो। पहिलो कोरिन्थी 16:9 अनुसार इजरायलमा हाम्रा निम्ति प्रभुले ठुलो र प्रभावकारी ढोका खोलिदिनु भयो। 13 दिसम्बरलाई सम्झँदा अझै पनि मेरो मन खुसीले उफ्रन्छन्, किनभने अब प्रभुका सेवकहरू इजरायल आउने निर्णय भयो। तब शैतान अगाडि खडा भयो, कारण 13 दिसम्बरको दिन यहाँ ठुलो पानी पर्यो, हुरी बतास चल्यो अनि बादलले गर्दा कतै परमेश्वरको काम त रोकिने त होइनन् भनी हाम्रो चिन्ता बढ्यो। यो प्राय गर्मी ठाउँ हो। मार्चदेखि अक्टोबरसम्म पानी पर्दैन। अक्टोबर आधादेखि मात्र पानी पर्न सुरु गर्छ र जब जाडो बढ्छ तब पानी पर्न पनि सुरु हुँदो रहेछ। हामी यहाँ आएको पनि धेरै समय भयो, तर त्यो समय झैँ कहिले भएको थिएन। आज 14 वर्षपछि यस्तो भएको हो भन्दै यहुदीहरू भन्छन्। जब प्रभुका सेवकहरू 13 तारिक आउने पक्का भयो, यता इजरायलमा भने पानी, हुरी बतास, धुम्म हुन्छ भनी समाचारले बताइराखेको छ। साँच्चै 10 तारिकदेखि नै पानी पर्न सुरु भयो। हामीले सोच्यौँ 13 तारिक त उज्यालो दिन हुन्छ होला भनेर पर्खिरह्यौँ, तर हामीले सोचेको भन्दा उल्टो भइदियो। त्यो दिन त झन् साह्रो बादल भुइँदेखि छपक्कै भएर छेउको थोक पनि नदेखिने गरी कुहिरो लागेको थियो।
आकाशमा गर्जनहरू भए, जसले गर्दा उहाँलाई इजरायल आइपुग्न असम्भव हुने भयो र हामीलाई साह्रै चिन्ता हुन थाल्यो। अब अन्धकारको शक्तिले दिदीबहिनीहरूको हृदयमा डर हालिदियो। कोही भन्छन् दाजुहरू इटालीबाटै युके फर्कनु हुन्छ होला, कोही भन्छन् यो समय दिन छोटो र जाडोको मौसम भएकोले छिट्टै रात पर्छ, यस्तो समयमा भिजिटमा बोलाउनु हुने थिएन, इत्यादि इत्यादि। अर्को कुरो, यरुसलेममा औधी हिउँ परेर सडक बन्द, डोजरले पनि हिउँ सफा गर्न नसकेकोले दिदी दिलकुमारी केही दिन अघिदेखि सङ्गतिमा आउने तर्खरमा रहेकी थिइन्। कहिले बाटो खुल्छ भनी प्रतीक्षामा थिइन्। यसरी अब आउन नसकिने देखिएकाले हामी दिदीबहिनीहरू प्रार्थनामा बस्यौँ। तब मलाई एउटा वचन याद आयो, त्यो थियो यशाया 41:10 न डराऊ, जिल्ला नपर, परमेश्वर तिमीहरूको साथमा हुनुहुन्छ। यस वचनले हृदयमा केही सान्त्वना मिल्यो, दिदीबहिनीहरूलाई पनि सम्झाउने साहस पाए। यसरी इजरायलमा भएका सबै फोहोर मैला पखाल्दै प्रकृतिले पनि प्रभुका सेवकहरूलाई स्वागत गरेको रहेछ। त्यसपछि 6:30 बजे उहाँहरू एयरपोर्टमा उत्रनुभयो भन्ने कुरा हाम्रा दिदीबहिनीहरूले एयरपोर्टबाट खबर गर्नुभयो। तब मात्र ठुलो सास तान्दै ढुक्क भयो। हामीहरू अति नै खुसी भयौँ। अनि केही समय भुला खुसरी गर्दै खाना खाइसकेपछि बेलुकी 9 बजेदेखि सेवा सुरु भयो। सुरुको वचन हिब्रू 6:1-2-3 पददेखि थियो। यसरी 13-14-15 डिसेम्बर 2013 को सङ्गतिमा प्रभुले छुट्टै प्रकारले आशिषले भरिदिनु भएको हामी प्रत्येक दिदीबहिनीहरूले महसुस गर्यौँ। यसरी नै आउँदा दिनहरूमा पनि प्रभुले यस्तै एक मन भएका हामीहरूलाई यहाँ सङ्गति दिनलाई प्रभुका जनहरू पठाइदिउन् भनेर प्रार्थनामा सदैव याद गरिदिनुहोला। धन्यवाद। जय मसीह। सबैजनालाई मुसुकी लेप्चाको तर्फबाट प्रेमी जय मसीह। आज मैले पठन गर्न गइरहेकी रचनाको शीर्षक छ प्यारो साथीहरू, अनि यसको लेखिका हुनुहुन्छ सुभद्रा श्रेष्ठ, बेरेका, गान्तोक। जनवरी महिनाको कठ्याङ्ग्रिने जाडो भए पनि आफ्ना साना साथीहरूलाई भेट्न बिबिएस फेरि पनि पहाड चढ्यो। सुन्दर उपहारहरूको कोसेली बोकी ठिक समयमा बिबिएस बेरेकाको आँगनमा आइपुग्यो। 1 वर्षपछिको यो सुन्दर भेटघाट साँच्चै रमाहटपूर्ण थियो। बिबिएस र नानीहरूले एक अर्कासित हातेमालो गरे, भलाकुसारी सोधासोध गरे, एक अर्काको सङ्गतिमा उल्लसित भए। यसपालि बिबिएसलाई भेट्न सबैभन्दा बेसी सङ्ख्यामा नानीहरू आए। सिक्किम, नेपाल, भुटान साथै पहाडी भेगका विभिन्न ठाउँबाट लगभग 700 जति नानीहरू, 30-35 जना टिचरहरू र सल्लाहकारहरूका साथ लागि आएका थिए। बेरेकाको आँगनमा फेरि पनि बिबिएसको आगमनले हर्ष र उल्लास गुन्जमान भयो। 20 जनवरी 2015 देखि बिबिएसका नानीहरूको साथ खास सङ्गति सुरु भयो अनि यो 25 तारिकसम्म जारी रह्यो। यो 5 दिने बाल सङ्गतिमा सुन्दर ढङ्गमा विभिन्न चित्र तथा साना साना कथासहित परमेश्वरको वचन मनन अध्ययन गरियो। यसपालि बिबिएसले आधार पद कलसी 1:10 पद लिएर आएको रहेछ कि उहाँलाई पुरा प्रसन्न गराउनलाई तिमीहरू प्रभुको योग्य चालमा हिँड, हरेक असल काममा फलदार हुँदै जाऊ र प्रभुलाई चिन्ने काममा बढ्दै जाऊ। योग्य चालमा हिँड्ने विषयमा जोड दिँदै सिनियर, जुनियर, केजी क्लासमा नानीहरूले बुझ्ने भाषामा बाइबलका विभिन्न पुस्तकबाट अध्ययन गराइयो। नानीहरूको सहायताका निम्ति हरेक क्लासमा टिचर, काउन्सिलर दिलो ज्यानले लागि परेको थिए। कलिला चिचिला नानीहरूले भरिएका केजी क्लासमा बिबिएसको सुन्दर उपहार स्वरूप रोचक पाठहरू थिए। बाइबलमा 3 हराएका थोकहरू, 1 सिक्का,
एउटा भेडा र एउटा छोरा जो हराएका थिए। यी हराएकाहरू फेरि मालिक कहाँ फर्केर आए। ती फेरि भेटाइए। हराएकाहरू भेटाइँदा ठुलो आनन्द आयो। त्यस्तै एउटा पापी व्यक्ति पापमा हराएका अवस्थादेखि फेरि परमेश्वर कहाँ फर्केर आउँदा परमेश्वर खुसी हुनुहुन्छ। यसपालि केजी क्लासमा एस्तर रानीको पाठ बडो महत्त्वपूर्ण थियो। एस्तरको आज्ञाकारिताको जीवन अनि यसको मिठो प्रतिफल अहासुरस राजाकी रानी बन्ने सौभाग्य। यो बाहेक आफ्नो ज्यानलाई पनि खतरामा हाली एस्तरले आफ्नो जातिप्रति राखेको वास्ता प्रार्थना रूपी हतियारद्वारा आफ्ना जातिलाई बचाउन सफल भएकी। यस पाठहरूद्वारा नानीहरूले अरूको वास्ता राख्नुपर्ने महत्त्वपूर्ण शिक्षा पाए। केही बढेका चञ्चल नानीहरूले भरिभराउ साथै सङ्ख्यामा पनि सबैलाई उछिन्ने जुनियर क्लास पनि बीबीएसको उत्तम उपहारहरूमध्येदेखि वञ्चित भएनन्। पाठका सुरुवात सृष्टिका कुराहरू असल र खराबको फल खाएपछि पापको प्रवेश, त्यसपछि परमेश्वर सँगसँगै हिँड्ने दुई व्यक्ति हनोक र नोहको जीवनी। नानीहरूले पनि पापबाट पश्चाताप गरी प्रार्थना र वचनमा लागिरही परमेश्वरलाई खुसी पारी उहाँसँगै हिँड्ने शिक्षा पाए। त्यसपछि विश्वासमा हिँड्ने व्यक्ति अब्राम आफ्नो एउटै छोरोलाई पनि बलिदान गर्न तत्पर हुँदा उनको विश्वास कर्ममा देखा परेको। अब्राम पछि उनको छोरा इसाक र रेबिकाको जीवन अनि एसाउ र याकुब हुँदै अन्तमा असल गर्दा दुःख भोग्ने व्यक्ति युसुफमा गएर पाठहरू टुङ्गिए। युसुफले सबै काम असल गरेका थिए। उनले गर्दै नगरेका कामका निम्ति तिनले सजाय भोग्नु पर्यो। तर पनि पछिबाट ती सबै तिनको निम्ति भलाइमा परिणत भएर गए। जुनियर क्लासका यी सबै पाठहरू नानीहरूका निम्ति प्रेरणा र उत्साहका कारण बन्न गए। अब निकै परिपक्व देखिने नानीहरू भएका सिनियर क्लासका उपहारहरू त झन् साँच्चै आशिषको कारण बन्न पुगे। यी पाठहरूले नानीहरूको जीवनमा मात्र नभएर टिचरहरूको जीवनलाई पनि छुन पुग्यो। आत्माका 9वटा फलहरू बारे यी पाठहरू थिए। पाठहरूको सुरुमै भाइजी जोसेफ केनेराले भन्नुभयो, यौना 15:1 प्रभु यीशुले भन्नुभयो, म दागको बोट हुँ, तिमीहरू हाँगाहरू हौ। किन प्रभुले यस वचनमा अङ्गुर अथवा दागको बोटलाई नै चुन्नुभयो, जबकि कस्ता कस्ता दामी रुखहरू छन्। दागको बोट फर्निचर बनाउने काममा आउन सक्दैन, न त सजावटको काममा नै आउन सक्छ। यसमा एउटा काँटी पनि ठोक्न सकिँदैन। दागको बोटको एउटै उद्देश्य छ, त्यो हो प्रशस्त फल फलाउनु। त्यस्तै एउटा क्रिस्चियन जीवन पनि सतावटको जीवन होइन। अनि एउटा विश्वासीले जति पनि आत्मिक काम कुरो गर्छ अनि जति पनि उसित दान वरदान छन्, ती सब आत्माका फलहरू होइनन्। तब यी फलहरू के हुन् त? यी फलहरू हुन् ख्रिस्ट जस्तै हुन् अथवा ख्रिस्टको स्वभाव जीवनमा झल्काउनु। यी सुन्दर फलहरू हुन् प्रेम, आनन्द, मेल, धीरज, भलाइ, कृपा, विश्वास, संयम, नम्रता। एउटा क्रिस्चियन जीवनको एउटै उद्देश्य छ, त्यो हो फल फलाउनु अथवा ख्रिस्ट जस्तै हुनु। एक-एकवटा फलबारे विस्तृत वर्णन गरिएका यी पाठहरू अत्यन्त प्रेरणादायक थिए। यसपालि बीबीएसमा टिचर काउन्सिलरहरूको अर्थक मेहनत र प्रभुको अनुग्रहमा लगभग 80 जना नानीहरूले प्रभुलाई व्यक्तिगत मुक्तिदाता भनी ग्रहण गरे। धेरै नानीहरूले व्यक्तिगत जीवनबारे पनि कतिपय सल्लाह पाए। कति नानीहरूले आँसुसहित आफूलाई प्रभुमा ठिकठाक पारे। निश्चय नै बीबीएसको सङ्गति त्यसै खेरो जाने छैन। बीबीएसलाई सफल बनाउनुमा
बेरेका मण्डलीका सानादेखि ठुलासम्म सबैले अघोरै मेहनत गरे। भान्सीहरूले एकैछिन पनि नबिसाई 5 दिनसम्म नानीहरूका लागि स्वादिष्ट खानेकुरा पकाइदिए भने पस्किने, बार्ने, बडाकुँडा धोए पखाली गर्दै कोही सफाई कर्मचारी बने। यसरी नै कोही लौरो बोकी नानीहरूको देखरेखमा सुरक्षाकर्मी पनि बने। सबैले एकजुट भई गरेका परिणाममा प्रभुले आशिष दिनुभयो र VBS यसपालि पनि सफल भयो। कति छिटो बिदाईको घडी पनि आइपुगिहालेछ। नानीहरू र VBSले गहभरि आँसु पारी एक अर्कालाई अङ्गमाल गरे। बिदाईको क्षणमा VBSले आफ्ना साना साथीहरूलाई भने, मेरा प्यारा नानीहरूको बिदा प्रभुको योग्य चालमा हिँडिरहने है, खराब चालदेखि सधैँ जोगिने है। प्रभु तिमीहरूको साथमा रहिरहुन्। मन नपरी VBSले बिदाईको हात हल्लायो र गौरव हृदय लिएर बेरेकाको आँगन छोडी उकालो लाग्यो। आँसुका थोपा झार्दै नानीहरू उकालो हेरी बसे। आँसुका थोपा मात्र तप तप गर्दै भुइँमा झरिरहेका थिए। धन्यवाद। जय मसीह। प्रभु यीशु मसीहको नाममा म सुजना छेत्रीकोबाट सबैलाई प्रेमी जय मसीह। आज म यो 59औं अङ्कको प्रश्नहरू भन्न गइरहेकी छु। प्रश्नहरू यस प्रकार छन्। प्रश्न 1, सदोम गोमराको आगो र गन्धनद्वारा नाश गरिँदा प्रभुले कसको कारणले गर्दा लुत र उसको परिवारलाई बचाउनु भयो? नाम र पदहरू दिनुहोस्। प्रश्न 2, प्रकाशित वाक्यको पहिलो अध्यायमा प्रभुले यौनालाई के भनी आफ्नो महिमा दर्शाउनु भयो? प्रश्न नम्बर 3, प्रभु यीशुका 12 चेलाहरूको नाम के हुन्? नामहरू र पदहरू उद्धृत गर्नुहोस्। प्रश्न नम्बर 4, मोआबी रुतलाई बुढा प्रधानहरूले के भनी आशिष दिए? प्रश्न नम्बर 5, कनान देशमा मूसा किन प्रवेश गर्न सकेनन्? प्रश्न नम्बर 6, जल प्रलयद्वारा पुरानो संसार नष्ट गरिँदा नोआले मात्र अनुग्रह पाए किन? कारण र पदहरू लेख्नुहोस्। प्रश्न नम्बर 7, सिमसोन कुन गोत्रका थिए? उनले इजरायलमा कति वर्ष न्याय गरे? प्रश्न नम्बर 8, समारियाकी स्त्री प्रभु येशूसँग के को वरदान मागिन्? प्रश्न नम्बर 9, प्रभु येशूले क्रुसमा प्राण त्याग गर्नुहुँदा कस्ता घटनाहरू घटे? प्रश्न नम्बर 10, प्रभु येशू कसरी मल्कीसेदेकको रूपमा प्रधान पुजारी भए? जय मसीह। यस घडी हामीलाई यो 3 दिवसीय जो रचना पठन सहभागिताको लागि समय निर्धारित रूपमा कफरनहुम प्रार्थना भवनका विश्वासीजनहरूले हामीलाई समय खराइदिनु भएको थियो। त्यो समय हामीले 59औं अङ्गालो पठन गरिकन आज यहाँनिर समापन गरिँदैछ र प्रभुको ठुलो दया भयो। हामी यस कुराप्रति धन्यवादी बन्छौँ र फेरि पनि यस घडी अब यो रचना पठन सहभागिता कार्यक्रमलाई प्रभुले सहायता गर्नुभयो। यस कुराको लागि हामी सानो धन्यवाद दिएर बिदा गर्छौँ र धन्यवाद दिनको लागि हाम्रो यहाँ ब्रदर काजीलाई यहाँनिर म अगाडि निम्ताउँछु। त्यहाँदेखि चाहिँ हामी त्यहाँदेखि चाहिँ बिदा गर्छौँ। प्रेमिता परमेश्वर, धन्यवाद चढाउँछौँ आजको विशेष दिनको लागि। पिताजी, दिनबाट सुरु गऱ्यौँ। दिनभरि तपाईँले आफ्नो सानो मण्डलीका सबै सम्पूर्ण सन्तगणहरूलाई तपाईँलाई रक्षा गर्नुभएको, सम्हाल्नु भएको देख्यौँ। अनि फेरि पिताजी यो साँझ पख पिताजी यो जिउँदो पानी पठान जो छ वर्ष 15 अप्रिलदेखि जुनसम्मको
यो 59औं भँगालो जो पठान गर्नको लागि यस मण्डलीले सौभाग्य पाए अनि 23, 24, 25 आज यो समाप्तिको साँझ एउटा परमेश्वर हामी आइपुग्यौँ। धन्यवाद दिन्छौँ हाम्रा प्रिय जवान भाइहरूलाई, साथै प्रिय जवान बहिनीहरूलाई एउटा परमेश्वर। अनि यसमा अगुवाई गर्दै केही हेप्ताजी सुझाव सल्लाह दिने दासलाई हेप्ता परमेश्वर ल्याउनु भयो अनि यो 3 दिन अझ बडा आनन्दको समय हामीले बिताउन पायौँ। पिताजी तपाईँलाई धन्यवाद दिन्छौँ यो आशिषको अनुभव। पिताजी यस अयोग्यलाई साथै हेप्ता परमेश्वर यो पेजमा प्रत्यक्ष प्रसारणमा जोडिरहनु भएका सम्पूर्ण हेप्ताजी सदस्य सन्तगणहरूले निश्चय पनि आशिष पाएको अनुभव हामीले गर्न पाएका छौँ। यता परमेश्वर कमेन्टहरू, सुझावहरू, लाइकनेसहरू यसलाई धेरै धेरै हामी देख्न सक्यौँ, भ्युजहरू देख्न सक्यौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। फेरि पनि यस्तो मौकाको यता परमेश्वर हामी यताजी प्रतीक्षामा छौँ। यताजी सम्पूर्ण तपाईँको सहायता हरेकलाई यताजी हरेकले आफ्नो आफ्नो रचना यताजी जसले यो लेख लेखे यो यताजी आत्मिकी यतापछि लेखहरू हाम्रा भाइ बहिनीहरूले मेच्योर इमेच्योर सबैले यसलाई पठान गरेको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो सबै सौभाग्य आज यस मण्डलीलाई तपाईँले दिनुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यसको सञ्चालिका यताजी कुवेत कफरनहुम मण्डलीलाई पनि यताजी यसै सामाजिक सञ्जाल मार्फत यताजी यहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। सबै सेवाको सबै यताजी यो आशिषको स्रोत तपाईँ भइकन तपाईँले हामीलाई आशिषित बनाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो यताजी सुचारू रूपमा यो सबै परमेश्वर यो यताजी यन्त्रहरूलाई डिभाइसेसहरूलाई यो नेटवर्कलाई लिङ्कलाई तपाईँले सुचारू रूपमा तपाईँले चल्न दिनुभयो। दोस्रो दिनमा बत्तीले धेरै हामीलाई निराश पारेको थियो, तर सबै आफ्ना छोराहरूलाई ठिक गरिकन यो पठान गर्नुको लागि यो तपाईँले हामीलाई सहायता गर्नु ज्ञान बुद्धि दिनुभयो। हामी तपाईँलाई हृदयको तहबाट तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद चढाउँछु यो सम्पूर्ण यताजी आशिष सङ्गतिको लागि। यो आजको यताजी यो सङ्गति यहाँ समाप्त गर्दछौँ। यो सबै धन्यवाद अनि प्रार्थना आगामी दिनको लागि यो प्रभु यीशु मसीहको नाम राख्छु पिता सुनि ग्रहण गर्नुहोस्। यस घडी अब भोलिदेखि उसो अब अरू अन्य मण्डलीको प्रभुको जनहरूको पालो पर्छ। यसमा पनि हामी उहाँहरूले पठन गर्दै गर्दाखेरि हामी यसरी सहभागी बन्नेछौँ भनेदेखि प्रभुको इच्छा भयो भने, प्रभुको दया भयो भनेदेखि चाहिँ फेरि पनि हामीलाई 66औं अङ्क आगामी दिनमा हुने 66औं अङ्कमा 66 इस्युजमा हामी फेरि यसरी जोडिनेछौँ। त्यस बेलासम्मको लागि सबैबाट बिदा लिँदै सबैलाई सप्रेम जय मसीह की धन्यवाद। जय मसीह।